Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. म्याग्दीका विभिन्न ठाउँमा पहिरोमा परेर 32 जना बेपत्ता भएका छन्। धौलागिरी, मालिका र मंगला गाउँपालिकामा खसेको पहिरोमा 32 जना हराइरहेको म्याग्दी प्रहरीले जानकारी दिएको छ। धौलागिरीको मनाङमा मात्र 22 जना पहिरोमा हराइरहेको म्याग्दी प्रहरी प्रमुख डीएसपी किरणजङ कुँवरले जानकारी दिएका छन्। धौलागिरीकै ताकममा 2 जनाको ज्यान गइसकेको खबर आएको छ। यहाँका जनप्रतिनिधिबाट मालिका गाउँपालिकामा पनि 8 जना हराइरहेको खबर आएको छ। डीएसपी कुँवरले भने मंगला गाउँपालिकामा समेत गरी 32 जना हराइरहेको खबर आएको छ। ठाउँ ठाउँमा पहिरो खसेर बाटो छेकेका कारण उद्धारमा जान समेत अवरोध भएको उनले जानकारी दिए। उनका अनुसार दरवाङ र सिमचौर भन्ने ठाउँमा एउटा टोली रोकिएको छ। बागलुङबाट विपद व्यवस्थापन टोली, सशस्त्र सेना प्रहरी र जनप्रतिनिधि उद्धारमा गइरहेका छन्। तर पहिरो छिचोल्न समस्या परेको छ। गाडी जान सक्ने अवस्था छैन। पहिरोको बीचमा फसेको र सिंगा तातो पानीबाट 2 जनालाई उद्धार गरिएको उनले जानकारी दिए। यसैबीच गलेश्वर नजिकै रहेको म्याग्दी खोलामा रहेको पुल बाढीले बगाएको छ, जसका कारण मुस्ताङसँगको यातायात ठप्प भएको छ। यता कास्कीमा पहिरोबाट पुरिएर ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। 11 जना घाइते भएका छन्। पोखरा 18 सरङकोटको गोठादीका टंका बहादुर थापाको घर पहिरोमा परेको थियो। थापा सहित उनकी श्रीमती सोममाया थापा, 2 नाती र छिमेकी इसिका थापाको ज्यान गएको कास्की प्रहरीका प्रवक्ता सुवास हमालले जानकारी दिएका छन्। पोखरा 26मा दुर्गा बहादुर सुनारको घर भत्किएर ज्यान गएको छ। पोखरा 25 हिमजामा रामचन्द्र अधिकारीको घर पहिरोमा पर्दा उनका आमा हिमकला अधिकारीको ज्यान गएको बताइएको छ। देशभर बाढी पहिरोको प्रकोप बढिरहेको बेलामा सप्तकोशी नदीमा पानीको बहाव यो वर्षकै उच्च मापन गरिएको छ। पहाडी क्षेत्रमा निरन्तरको वर्षासँगै आएको बाढीका कारण सप्तकोशी नदीमा पानीको बहाव उच्च मापन भएको हो। कोशी ब्यारे कन्ट्रोल रुमका अनुसार सप्तकोशी नदीमा शुक्रबार बिहान 10 बजी पानीको बहाव 2,07,715 क्युसेक मापन भएको छ। पानीको बहाव यो वर्षकै उच्च मानिएको छ। कोशीमा पानीको बहाव बढ्दो क्रममा रहेका कारण 56 ढोका मध्ये 30 वटा ढोका खुला गरेको कन्ट्रोल रुमले जनाएको छ। ब्यारेजमा खतराको संकेत रातो बत्ती बालिएको छ।